एकपछि अर्को फिल्ममा बढ्दैछ नायक प्रदीप खड्काको पारिश्रमिक। प्रदीप खड्काको पारिश्रमिक र उनको लुक्सको बारेमा हामी कुराकानी गर्नेछौ र नेपाली सिनेमा इण्डस्ट्रीका पछिल्ला पुस्ताका केही चर्चित अभिनेताहरूको लुक्स र उनीहरूको पारिश्रमिक कति बदलियो भन्ने बारेमा आजको हिट नेपालमा कुराकानी हुनेछ। नायक प्रदीप खड्का, नायक अनमोल केसी, त्यस्तै गरी नायक पल शाह, त्यस्तै गरी नायक सलिनमान बनियाको लुक्स र पारिश्रमिकमा कति अन्तर देखियो र कति फरकपन ल्याउने कोसिस गरे यी कलाकारले आजको हिट नेपालमा हामी कुरा नमस्कार। तपाईँलाई हामी आज एउटा खुसीको खबर सुनाउँदैछौ। तपाईँको अथाह माया र विश्वासको कारणले गर्दा हिट नेपाल 1.5 लाख सब्सक्राइब पुर्याउन सफल भएको छ र हाम्रो परिवारको सदस्यहरू एक पछि अर्को रूपमा थपिँदै पनि जानु भएको छ। ती सम्पूर्ण दर्शकहरूप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँको माया, तपाईँको साथ सधैँ नै पाइरहने विश्वास पनि हामीले राखेका छौ। आउनुहोस् दर्शकवृन्द, आजको हिट नेपालमा हामीले उठान गर्न लागेको विषयतर्फ प्रवेश गरौं। तपाईँलाई जानकारी गराउँ, नेपाली सिनेमा इण्डस्ट्रीमा पछिल्लो समयमा केही नायकहरू बीच प्रतिस्पर्धा चलिरहेको छ। हुन त एक अर्काले आफूहरूमा राम्रो मित्रता रहेको बताए पनि उनीहरू बीच पारिश्रमिकदेखि लिएर आफ्नो क्यारेक्टर परिवर्तन गर्ने कुरामा प्रतिस्पर्धा देखिएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नेपालका चर्चित नायकहरू पछिल्लो समयमा पारिश्रमिक सँगसँगै आफ्नो लुक्समा पनि निकै गम्भीर देखिएका छन् र हामी आज तपाईँलाई यही विषयमा जानकारी गराउँछौ। कुन नायकले आफ्नो लुक्स र पारिश्रमिकमा फेरबदल ल्याइरहेका छन्, हामी हिट नेपालमा कुराकानी गर्छौ। सबैभन्दा पहिला शुरूआत गरौं आदरणीय दर्शकवृन्द नायक प्रदीप खड्काबाट। नायक प्रदीप खड्काले चलचित्र लिलीबिलीमा सबैभन्दा महँगो पारिश्रमिक लिएका थिए 22 लाख रुपियाँ, र 22 लाख रुपियाँ पारिश्रमिक लिएर नेपाली फिल्म इण्डस्ट्रीको सबैभन्दा महँगो अभिनेता बनेका थिए नायक प्रदीप खड्का। र प्रदीप खड्काले लिलीबिलीमा उही आफ्नो चक्लेटी अवतारलाई नै निरन्तरता दिएका थिए दर्शकवृन्द। र प्रदीप खड्काले लिलीबिलीमा सफलता पाएपछि नयाँ चलचित्र रोजीको काम पनि शुरू गरेका छन् र तपाईँलाई जानकारी गराउँ, यो फिल्मका लागि प्रदीप खड्काले 25 लाख रुपियाँ पारिश्रमिक लिएका छन् र 25 लाख रुपियाँ पारिश्रमिक लिएर प्रदीप खड्का नेपाली सिनेमा इण्डस्ट्रीका आजसम्मका सबैभन्दा महँगा नायक बनिसकेका छन् र प्रदीप खड्काले 25 लाख रुपियाँ पारिश्रमिक लिएका छन् दर्शकवृन्द। तर उनले आफ्नो जुन भूमिका छ, आफ्नो जुन स्टाइल छ, त्यसलाई कति परिवर्तन गरे, अब त्यसको बारेमा चर्चा गरौं। पारिश्रमिक एकातिर छ, तर अर्कोतिर प्रदीप खड्काले चलचित्र प्रेम गीत 2 र लिलीबिलीमा एउटै शैलीको अभिनय गरेको भन्ने उनलाई आरोप लाग्यो, किनकि तीनवटै फिल्ममा उनी चक्लेटी अभिनेताको रूपमा देखिएका थिए दर्शकवृन्द। जसले गर्दा प्रदीप खड्कामाथि लागेको आरोप के थियो भने उनले आफ्नो भूमिका परिवर्तन गर्न सकेनन्, उही चक्लेटी अनुहार र उही लभर बोयको भूमिकामा उनी देखे भन्ने उनलाई आरोप लागेको थियो। तर चलचित्र रोजीमा भने प्रदीप खड्काको गेटअपले यति बेला कौतूहल त प्रदान गरेको छ। तपाईँलाई हामीले यो भन्दा अगाडिको रिपोर्टमा प्रदीप खड्काको जुन रोजीको गेटअप छ, त्यो गेटअपको भिडियो प्रस्तुत गरिसकेका छौँ र तपाईँलाई जानकारी गराउँ, रोजीमा प्रदीप खड्का किलर प्रेमीको रूपमा देखिएका छन्, जहाँ उनले आफ्नै प्रेमिकाको हत्या गरेको देखाइएको छ। र यो चलचित्रका लागि प्रदीप खड्काले जुन गेटअप बनाएका छन्, त्यो गेटअप गजबको छ। उनले नक्कली भए पनि लामो बाँधेको कपाल, जट्टाधारी कपाल पारेका छन्, त्यस्तै गरी नक्कली दारी झुङ्गा हालेका छन्, त्यस्तै गरी उनको जुन अनिदो आँखा छ, त्यसले पनि प्रदीप खड्काले यो चलचित्रको केही दृश्यमा आफूलाई परिवर्तन गर्न चाहेको देखिन्छ। हुन त यो फिल्ममा पनि प्रदीप खड्का लभर बोयको रूपमा देखिँदैछन्, जहाँ उनले नायिका परमिता आरएल राणासँग प्रेम गरेका हुन्छन्। तर परमितासँग उनको खै के विषयमा झगडा हुन्छ, जसले गर्दा प्रदीप खड्काले उनको हत्या गर्छन् भन्ने हिजोको शुभ साहित्य समारोहबाट त्यो कुरा पुष्टि भएको थियो। तर प्रदीप खड्काले आफूलाई यो फिल्ममा ढाल्ने कोसिस गरेका छन् र 25 लाख रुपियाँ पारिश्रमिक लिएको विषयमा प्रदीप खड्काले भनेका छन्, म बजेटको बारेमा खासै खुलेर बोल्न चाहन्न, किनकि चलचित्रको बजेट मेरो पारिश्रमिकको कुरा आउँदा चलचित्र मेकिङ सस्तो हुन थालेको मैले महसुस गरेको छु। हिजो आज मानिसहरूलाई के लाग्न थालेको छ भने एउटा जग्गा बेचिदियो भने चलचित्र बन्ने रहेछ, निकै सस्तो रूपमा चलचित्र मेकिङलाई लिन थालिएको छ। यसैले पनि हामी अब चलचित्रको बजेट र आफूले लिने बजेटको बारेमा कुरा गर्न चाहन्नौ, किनभने फिल्म मेकिङ भनेको सस्तो मेकिङ होइन, फिल्म बनाउन निकै गाह्रो पर्छ भनेर प्रदीप खड्काले भनेका छन् दर्शकवृन्द। जसले गर्दा प्रदीप खड्काले 25 लाख रुपियाँ पारिश्रमिक लिएको खबर सार्वजनिक त भएको छ, तर प्रदीप खड्काले भने यो विषयमा केही पनि बोल्न चाहेनन्। र तपाईँलाई जानकारी गराउँ अर्को कुरा पनि, चलचित्र रोजी पछि प्रदीप खड्काले चलचित्र भैरवीमा काम गर्दैछन्। भैरवीमा पनि प्रदीप खड्काको गेटअप फरक हुनेछ दर्शकवृन्द, र भैरवीका लागि प्रदीप खड्काले कति पारिश्रमिक लिएका छन् हामी तपाईँलाई त्यसको बारेमा जानकारी गराउँछौ।
चलचित्र भैरवीका लागि प्रदीप खड्काले 15 लाख रुपियाँ पारिश्रमिक 10% फाइदाको कमिसन लिएका छन् दर्शक वृन्द। यसमा उनले एग्रीमेन्ट गरिसकेका छन्, जस अनुसार निर्माता सुभाष गिरीले उनलाई 15 लाख रुपियाँ नेट पारिश्रमिक दिनेछन् भने 10% जुन हुन्छ त्यो पर्सेन्ट चाहिँ फिल्म जति फाइदामा जान्छ त्यसको 10% प्रदीप खड्काको भागमा जानेछ। मानव फिल्मले 1 करोड रुपियाँ फाइदा कमायो भने प्रदीपको हातमा 10 लाख रुपियाँ जानेछ। फिल्मले 2 करोड फाइदा कमायो भने प्रदीपको हातमा 20 लाख रुपियाँ जानेछ। 15 लाख पारिश्रमिक सँगसँगै र फिल्म यदि घाटामा गयो भने प्रदीपले 15 लाख रुपियाँ मात्र पारिश्रमिक पाउनेछन्। यसरी नेपाली सिनेमा इन्डस्ट्रीको सर्वाधिक महँगो अभिनेता बनेका छन् र आफ्नो गेटअप पनि परिवर्तन गर्नुपर्छ, केही नयाँ क्यारेक्टर गर्नुपर्छ भन्ने धुनमा देखिएका छन् प्रदीप खड्का। हामीले प्रदीप खड्काको बारेमा यो जानकारी गरायौं। अब तपाईँलाई जानकारी गराउँ नायक अनमोल केसीको पारिश्रमिक र उनको गेटअपको बारेमा। आदरणीय दर्शकवृन्द, नायक अनमोल केसीलाई पनि बारम्बार एउटै आरोप लाग्यो कि उनी अभिनय गर्न जान्दैनन् र उनले निरन्तर रूपमा आफ्नो चक्लेटी अनुहारलाई मात्र बिकाइरहेका छन् भन्ने आरोप लागेको थियो अनमोल केसीलाई। चलचित्र होस्टेल, जेरी, त्यस्तै गरी ड्रिम्स, त्यस्तै गरी गाजलसम्म आइपुग्दा अनमोल केसीको चक्लेटी अनुहार बाहेक केही पनि बिकेको थिएन। तर 5 चलचित्र क्रीका लागि अनमोल केसीले जुन तरिकाले मेहनत गरे त्यो आफैमा गजबको थियो र अनमोलले यो फिल्ममा 20 लाख रुपियाँ पारिश्रमिक लिएर सबैभन्दा महँगो अभिनेता बनेका थिए त्यति बेला। पछि प्रदीप खड्काले लिलिबिलीमा 22 लाख रुपियाँ र रोजीमा 25 लाख रुपियाँ पारिश्रमिक लिएर त्यो रेकर्डलाई त तोडेका छन्। तर अनमोल केसीले 20 लाख रुपियाँ पारिश्रमिक लिएर जुन फिल्म गरे त्यसमा उनले आफ्नो गेटअपलाई बहुतै परिवर्तन गरे, आफ्नो शरीर बनाए, लामो कपाल पाले, छोटो कपाल पनि बनाए, त्यस्तै गरी जिम धाए, डान्स सिके, धेरै कुराहरू गरेर अनमोल केसीले आफूलाई फरकपन वा भनौ विविधता बोकेको हिरोको रूपमा चिनाउन खोजेका थिए। र यति बेला उनी आफ्नै होम प्रोडक्सनको फिल्म क्याप्टेनमा काम गरिरहेका छन् र क्याप्टेनको काम गरिरहँदाखेरि अनमोल केसीको क्यारेक्टर कुराकानी गरौं। यसमा उनी फुटबल खेलाडी बनेका छन् जसको लागि उनले फुटबल सिके, त्यस्तै गरी उनले आफ्नो भूमिकालाई फरक देखाउनको लागि यसपटक फुटबल खेलाडी बन्ने निर्णय गरे दर्शकवृन्द। एउटा जोखिम मोलेका छन् चक्लेटी अभिनेता अनमोल केसीले। अब उनले यो फिल्ममा कति पारिश्रमिक लिए भनेर हामी भन्न सक्दैनौं किनकि यो उनको होम प्रोडक्सनको फिल्म हो र जति पैसा फिल्मले नाफा कमाउँछ त्यो सबै उनको घरमा जाने भएको कारणले गर्दा पनि अनमोल केसीले जति फाइदा कमाउँछन् त्यो सबै उनको घरमा जानेछ र त्यो नै उनको पारिश्रमिक हुनेछ। यसमा उनको पारिश्रमिक कति पनि छैन किनकि यो आफ्नै होम प्रोडक्सनको फिल्म भएको कारणले गर्दा दर्शकवृन्द। र अनमोल केसी र प्रदीप खड्का महँगो मात्र भएका छैनन्, आफूलाई फरक फरक गेटअपमा ढाली पनि रहेका छन् दर्शकवृन्द। अब अर्का नायकको कुराकानी गरौं पल शाहको। पल शाहको पारिश्रमिकको बारेमा कुराकानी गर्नुपर्दा पल शाहले चलचित्र अनुरागका लागि 18 लाख रुपियाँको पारिश्रमिकको अफरलाई अस्वीकार गरेको खबर सार्वजनिक भएको थियो। हुन त पल शाहले 9 नम्बर नुल 4 डेब्यू गरेका थिए, त्यसै गरी त्यसपछि उनले चलचित्र म यस्तो गीत गाउँछुमा काम गरे, जोनी जेन्टलम्यानमा काम गरे, त्यसपछि पल शाहले शत्रु गतेमा काम गरे। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ यी 4 फिल्ममा काम गरिन्जेलसम्म पल शाहको पारिश्रमिक त्यस्तो वात्तै बढेको भन्ने अहिलेसम्म खबर आएको छैन। उनले 17 गतेमा स्टार कास्ट र ब्यानर हेरेर काम गरेको देखिन्छ भने म यस्तो गीत गाउँछुमा काम गर्दा उनी त्यो लेभलको स्टार भइसकेका थिएनन् दर्शकवृन्द। र जोनी जेन्टलम्यान उनको आफ्नै होम प्रोडक्सनको फिल्म थियो, निर्माता अर्कै भए पनि उनी त्यो बेलामा पनि स्टार्टिङ फेजमा थिए। त्यसले गर्दा पल शाहको लागि महँगो पारिश्रमिक दिनका लागि निर्माता आएका छन् तर पल शाहले 4 फिल्ममा त्यस्तो हाई डिमान्डेड पारिश्रमिक लिएको भन्ने खबर भने सार्वजनिक भएको छैन। र 4 फिल्ममा काम गरिन्जेलसम्म पल शाहले आफ्नो क्यारेक्टरमा विविधता भने ल्याएको देखिँदैन। 9 नम्बर 4 पनि उनी चक्लेटी अभिनेताको रूपमा थिए, त्यसै गरी म यस्तो गीत गाउँछुमा पनि उनी चक्लेटी अभिनेताको रूपमा प्रस्तुत भए, त्यसै गरी चलचित्र जोनी जेन्टलम्यानमा उनी चक्लेटी र एक्सन बोयको रूपमा देखिए भने चलचित्र 17 गतेमा पल शाहलाई दर्शकवृन्दले चक्लेटी अभिनेता र आफ्नो प्रेमिकाको लागि जे पनि गर्न तयार अभिनेताको रूपमा देखे। र पल शाहले एउटा सिनेमामा फरकपन जुन पछिल्लो समयमा प्रदीप र अनमोलले देखाइरहेका छन् त्यो खालको फरक पनि अहिलेसम्म देखाएका छैनन्। र पल शाहले 3 महिना फिल्म नगर्ने बताएको पनि 1 महिना भइसकेको छ र उनले अब नयाँ फिल्म अहिलेसम्म साइन गरेको खबर छैन। आशा गरौं पल शाहले पनि अब आउने नयाँ फिल्ममा आफ्नो अभिनयमा केही फरक पनि ल्याउनेछन्, आफ्नो गेटअपमा केही फरक पनि ल्याउनेछन् र आफ्नो क्यारेक्टरमा पनि केही फरक पनि ल्याउनेछन् भन्ने हामीले आशा गरेका छौं दर्शकवृन्द। र अन्तिममा नायक सलिन मान बनियाको बारेमा कुराकानी गरौं। सलिन मान इन्डस्ट्रीमा आएको त धेरै भएको छैन, चलचित्र ए मेरो हजुर 2 उनी आएका थिए जहाँ उनको चक्लेटी अनुहार नै बिकेको थियो र दोस्रो फिल्म यात्राको छायाङ्कन शुरू भएको छ। सलिन मान बनियाको मुख्य भूमिका रहेको र सलिन मान बनिया यो फिल्ममा पनि लभर बोयको भूमिकामा देखिँदैछन् जहाँ उनी ट्राभलिङमा रमाउनेछन्, एउटा जर्नीको
कथा हो यो र यो फिल्मका लागि उनले 12 लाख रुपियाँ पारिश्रमिक लिएको भन्ने चर्चा छ। यो विषयमा सलिनमान बनियाले पनि केही भनेका छैनन्, तर पनि सलिनमान बनिया पनि पछिल्लो समयको डिमान्डेड नायक बनेका छन् र सलिनमान बनियाले दुईवटा फिल्ममा आफ्नो त्यस्तो भयंकर गेटअप परिवर्तन गरेको देखिँदैन र सलिनमान बनियाले आगामी फिल्ममा आफ्नो गेटअपलाई केही मात्रामा चेन्ज गर्लान् हामी आशा गर्न सक्छौ। र नेपाली सिनेमा इन्डस्ट्रीका पछिल्ला समयका उदाउँदा नायकहरूले आफ्नो पारिश्रमिक सँगसँगै गेटअपमा परिवर्तन गरेका छन्, जुन कुरामा प्रदीप खड्का र अनमोल केसी अगाडि देखेका छन् भने पल शाह र सलिनमान बनिया स्थिर रहेका छन्। आधुनिक दर्शकवृन्द तपाईँलाई के लाग्छ, पल शाह, सलिनमान बनिया, अनमोल केसी, प्रदीप खड्काले आफ्नो भूमिकालाई परिवर्तन गर्नुपर्छ, आफ्नो गेटअपलाई परिवर्तन गर्नुपर्छ, या उनीहरू चक्लेटी जुन अनुहार छ त्यही अनुहारमा नै ठिक छन्? तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। तपाईँलाई पक्कै पनि आजको हिट नेपालको यो रिपोर्ट मन पर्यो होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र हेर्दै गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्। नमस्कार।